नमस्कार, कार्यक्रम सञ्जालको कुरामा स्वागत छ। म शान्ति बराइली। आर्थिक, सामाजिक, राजनैतिक र सांस्कृतिक क्षेत्रमा हुने हरेक व्यक्तिहरूले आफ्नो विचार बिसाउने चौतारी बनेको छ सामाजिक सञ्जाल र यिनै विचारहरूको विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। र आज हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य उद्धवराज भेटुवाल। उहाँले केही दिन अघि फेसबुक स्ट्याटसमा लेख्नु भएको थियो, राजा भनेको व्यक्ति होइन, राजा भनेको त्यो हाम्रो पूर्वजले जोगाएर ल्याएको राजमुकुट हो, जसले हाम्रो गौरवशाली इतिहास, अविच्छिन्न सार्वभौमिकता र एकताको प्रतिनिधित्व गर्छ। हामीले खोजेको त्यही राजमुकुट हो। विकृति वामवादी चिन्तनबाट मुक्त भएपछि मात्र यति कुरा बुझ्न सकिन्छ भनेर उहाँले स्ट्याटस लेख्नु भएको थियो। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा। धन्यवाद शान्तिजी। हामीले विशेष गरी यस कार्यक्रममा चाहिँ सामाजिक सञ्जालमा उठाएका विषयमा चाहिँ केन्द्रित रहेर कुराकानी गर्ने गरेका छौँ। संविधानमै नभएको व्यवस्था, राजतन्त्र फेरि पनि आउनुपर्छ भनेर स्ट्याटस लेख्नु भएको छ। के यो सम्भव छ? सर्वप्रथम म तपाईँलाई धन्यवाद दिन चाहन्छु र प्रश्न तपाईँले सोध्नुभयो त्यसमा म अलिकति सच्याउन चाहन्छु। राजतन्त्र हामीले मागेको होइन। राजतन्त्र भन्नाले चाहिँ राजाले प्रत्यक्ष रूपमा शासन गर्ने, त्यहाँ जनप्रतिनिधिहरूको व्यवस्था नरहने र राजाको परिवार, राजाका छोरा नातिले शासन गर्ने र जनताद्वारा निर्वाचित हुने प्रतिनिधिले शासन नगर्ने भन्ने व्यवस्था जनाउँछ। त्यो व्यवस्था हामीले माग गरेको होइन। हामीले भनेको चाहिँ राज संस्था सहितको प्रजातन्त्र। त्यो भनेको राजाको संस्था जुन रहेको छ त्यो संस्थालाई पनि हामीले जोगाएर राख्ने, ताकि त्यो कुनै अप्ठ्यारो अवस्थामा काम लाग्न सक्छ वा राज संस्थाले चाहिँ हाम्रो देशको जुन इतिहास छ, जसरी हाम्रा पूर्वजहरूले विभिन्न समयमा विदेशीहरूसँग लडेर हैन, अझै स्पष्टसँग भन्ने हो भने बेलायती साम्राज्यवादीहरूसँग लडेर दक्षिण एसियाका थुप्रै राष्ट्रहरू, बेलायतको र युरोपियनहरूको एक किसिमको उपनिवेश हुँदाखेरिमा पनि नेपाल सधैँ स्वाधीन राष्ट्र रह्यो। नेपाल कसैको पनि गुलाम बनेन। नेपालीहरू कुनै पनि देशको नागरिक बन्न बाध्य भएनन्। नेपाली नै रहे र त्यो राजाले मात्रै लडेर ल्याएको होइन। राजाले नेतृत्व गरे होला, तर लडेको तपाईँ हाम्रा पूर्वजहरूले हो। चाहे कालापानीको युद्ध हेरौँ वा अरू थुप्रै बेलायती फौजसँग हाम्रा नेपाली योद्धाहरूले लडेका युद्धहरूको वीर वीरङ्गनाहरूको कथा हेरौँ, त्यो सबै एउटा राजाको, एउटा राज संस्थाको नेतृत्वमा भए पनि त्यो हामीहरूले नै लडेर जोगाएको हाम्रो सार्वभौमिकता हो। र अहिले पछिल्लो समय हामीले हेऱ्यौँ भनेदेखि 62-63 को परिवर्तन पछाडि हामीले निरङ्कुश राजतन्त्र हटाउने भनेर जनताहरू सडकमा ओर्लिएका थिए। त्यो भनेको राजाले प्रत्यक्ष रूपमा जसरी 62-63 को बेलामा भन्दा अगाडि जब राजाले चाहिँ प्रत्यक्ष शासन आफ्नो हातमा लिगे, त्यो प्रत्यक्ष शासन चाहिँ राजाले गर्ने होइन। राजा भनेको नारायण हिटी दरबारमा बस्ने हो र राजाले चाहिँ हामी नेपालीहरूले लडेर ल्याएको सार्वभौमिकता, एकता र अखण्डताको रक्षार्थ मात्रै त्यो एउटा प्रतीकका रूपमा राजा बस्ने हो र शासन जनताले जनताका निम्ति शासन गर्ने हो भन्ने अर्थमा हामीले निरङ्कुश राजतन्त्रको चाहिँ अन्त्यको माग गरिएको हो। तर पछिल्लो समय कुनै आन्दोलनको म्यान्डेट बिना नै देशी विदेशी प्रतिक्रियावादीहरू जसले नेपालको चाहिँ ऐतिहासिक एउटा चाहिँ विरासतलाई भत्काउन चाहन्छन्, जसले नेपालको सार्वभौमिकतालाई भत्काउन चाहन्छन्, जसले नेपालको जुन अस्तित्व, जुन बलियो एउटा चाहिँ सार्वभौमिक अस्तित्व थियो त्यसलाई भत्काउन चाहन्छन्, ती मानिसहरूले वा ती शक्तिहरूले वा ती राष्ट्रहरूको चाहिँ योजनाको वा षड्यन्त्रको शिकार नेपालको राज संस्था हुन पुग्यो। जसका कारणले आज 62-63 को परिवर्तन भएको आज झन्डै 20 वर्ष हुँदै गर्दाखेरिमा पनि आज त्योभन्दा पनि तन्नम अवस्था आज देशको छ, त्योभन्दा पनि खत्तम अवस्था आज देशको छ। भनेपछि राजा नहुँदा त यो देश त सिङ्गापुर बन्न पर्थ्यो, राजा नहुँदा त यो देश त आज अमेरिका जस्तो बन्न पर्थ्यो, तर आज त्यो त बनेन। हरेक युवा आज रोजगारी नपाएर विदेशी पर्ने बाध्यता छ। आज यो देशभित्र के निर्णय गर्ने भन्ने कुरा देशभित्र निर्णय हुँदैन, देश बाहिरका शक्तिहरूले निर्णय गर्छन्। हाम्रा देशका नेताहरू प्रधानमन्त्री बन्नका निम्ति दक्षिण र
चाहिँ अन्य देशको चाहिँ आशीर्वाद लिनका लागि पुग्छन्। हाम्रो देशमा को मन्त्री बन्ने, को प्रधानमन्त्री बन्ने भन्ने हाम्रो देशका जनताले निर्धारण गर्दैनन्, आज विदेशीले निर्धारण गर्छन्। भनिसकेपछि आज न त आर्थिक सामाजिक रूपमा यो देश बन्यो, न त आज यो देशको एकजना मात्रै नागरिक पनि सन्तुष्ट छ यो देशसँग। मेरो देश आहा कति राम्रो भन्ने आज कुनै पनि एउटा पनि नागरिकमा भावना छैन। र यो सबै भइसकेपछि र नेपालको चाहिँ अस्तित्व पनि आज सङ्कटमा पर्दै गइरहेको छ बिस्तार बिस्तार। अन्तर्राष्ट्रिय ऋण खर्बौँ पुगिसकेको छ। प्रत्येक दिन हजारौँ युवाहरू बाहिर गइरहेका छन्। प्रत्येक दिन चाहिँ युवाहरूको लास काठको बाकसमा बन्द भएर नेपालमा आइराखेको छ। अनि यो सबै अवस्था सिर्जना भइसकेपछि पनि अब यसलाई चाहिँ अग्रगमन भनेर नारा मात्र नलगाउँ। तपाईँले यसो भनिरहँदा राजतन्त्र आउनु सम्भव छ त सर? हेर्नुहोस्, दुनियाँमा असम्भव भन्ने कुरा केही पनि छैन। दुनियाँमा थुप्रै देशहरूमा पहिला राज संस्थालाई फालिएको छ र पछाडि चाहिँ फेरि यो देशमा एकताको प्रतीक भनेको राजा मात्रै हुँदो रहेछन् भनेर राजालाई फिर्ता ल्याइएको छ। चाहे बेलायतको कुरा गरौँ, चाहे हाम्रो नजिकैको कम्बोडियाको कुरा गरौँ, थुप्रै देशहरूमा चाहिँ राजालाई पहिला फालिसके पछाडि अलि समय पछाडि ए राजालाई फालेर त देश त नबन्ने रहेछ, राजा त यो देशको विकासको बाधक होइन रहेछन् भन्ने जब जनताले बुझ्छन् त्यसपछि फेरि त जनताले फिर्ता लिएर आउँछन्। हामीले पनि यो खालको राजाको कल्पना गरेका छैनौँ जसले यहाँनिर चाहिँ मान्छेलाई मारुन्, मान्छेलाई चाहिँ ठुलो विग्रह गराएर होइन कु गरेर राजा आउन् भन्ने चाहना हाम्रो होइन। हामी पनि एउटा बहुदलीय प्रतिस्पर्धामा विश्वास गर्ने राजनीतिक पार्टी हो। बहुदलीय प्रतिस्पर्धामा विश्वास गर्ने राजनीतिक पार्टीले जनताले जे अराउँछन् त्यही गर्नुपर्छ। र हामीले पनि भनेको के हो भने अब चाहिँ जनता, आज तपाईँले हेर्नुभयो भने राजा जुन जुन ठाउँमा जानुहुन्छ त्यो ठाउँमा हजारौँ नागरिकहरू स्वस्फूर्त रूपमा राजालाई अभिनन्दन गर्न आइरहेका छन्। त्यो भनेको के हो भने अभिभावक विहीन भएको समाज जब एउटा अभिभावकलाई देख्छ त्यसपछि उसले के ठान्दछ भने उसले एउटा सुरक्षाको महसुस गर्छ, उसले एउटा आत्मीयताको महसुस गर्छ। र मलाई लाग्छ आज पूर्वमा जाँदाखेरिमा हजारौँ मानिस राजाको अभिनन्दनका निम्ति आइराखेका छन्। अस्ति भक्तपुरको घटना, त्यत्रो हजारौँ मानिसहरूले राजालाई स्वागत गरे। तर ती मानिसहरूले अब राजालाई चाहिँ ल्याएर नारायणहिटीमा राख्नुपर्छ, शासन गर्नका लागि होइन। हाम्रो देशको सार्वभौमिकतालाई आज जसरी पश्चिमाहरूले, जसरी दक्षिणका देशहरूले हाम्रो सार्वभौमिकता जसरी आज कब्जा गर्न खोजिरहेका छन्, हाम्रा नेताहरूलाई जसरी बगलीमा हालेर हिँडिरहेका छन्, त्यसले कालान्तरमा हाम्रो देशको एउटा अस्तित्व र हामी पुर्खादेखिबाट हामी यसरी ठाडो बनाएर बसिरहेको, हामी गोर्खाली भन्ने एउटा पहिचान प्राप्त गरेको मुलुकका नागरिकहरू आज जसले विश्वलाई हल्लायो, आज त्यो मानिस एउटा विदेशमा गएर भाँडा मान्न बाध्य छ। हो यसका निम्ति नेपालमा चाहिँ राजासहितको प्रजातन्त्र, राजाले मात्रै शासन गर्ने भने होइन, म यहाँलाई फेरि स्पष्ट पार्न चाहन्छु, राजासहितको प्रजातन्त्र जहाँ राजा पनि अटाउँछन्, जहाँ राजनीतिक दल पनि अटाउँछन्, जहाँ प्रजातन्त्र पनि हुन्छ र जनताले नै शासन गर्ने हो। जनताद्वारा निर्वाचित सांसद, जनताद्वारा निर्वाचित प्रधानमन्त्री, जनताद्वारा निर्वाचित मन्त्रीले नै शासन गर्ने हो। आज जस्तो शासन पद्धति छ, प्रधानमन्त्रीय व्यवस्था छ, त्यस्तै व्यवस्था हो। तर यो राष्ट्रपतीय संस्था भन्ने संस्था नेपालको सन्दर्भमा काम छैन भन्ने कुरा किन पनि पुष्टि भइसकेको छ भने तपाईँले केही दिन अगाडिको मात्रै घटना हेर्नुभयो भने अहिले हाम्रो त राष्ट्रपति छैनन्, जनताको राष्ट्रपति छैन यो देशमा। यो देशमा अहिले काङ्ग्रेसको राष्ट्रपति छ। काङ्ग्रेसको राष्ट्रपतिले के गरे भनेर भन्नुहोला भने एकजना काङ्ग्रेसका नेता जसले ज्यान मारे, खुलेआम एउटा 29 वर्षीय युवालाई छुरा हानेर ज्यान मारे, त्यो कुनै राजनीतिक विद्रोह होइन, त्यो व्यक्ति हत्या हो, त्यो एउटा आपराधिक कृत्य हो। त्यस्तो घटना घटाउने, त्यस्तो आपराधिक व्यक्तिलाई चाहिँ राजनीतिको चाहिँ शक्तिको दुरुपयोग गरेर राष्ट्रपतिले आम माफी दिनुभयो। तपाईँले अभिनन्दनको कुरा गर्दै गर्दाखेरि तपाईँहरूको पार्टीलाई त जनताले नि पत्याएको त छैन नि, त्यति चाहे जस्तो मत पनि त आएको छैन नि राप्रपालाई। हो, सही हो तपाईँले भनेको कुरा। राष्ट्रिय प्रजातन्त्र पार्टीले जसरी आफ्नो माग र एजेन्डाहरू जनतामाझ राखेको छ त्यो तुलनामा राप्रपाले मत पाउन नसकेको कुरा सत्य हो। तर यसको अर्थ यो पनि होइन कि आज राप्रपाले त्यो अनुसारको मत पाएन भनेर कहिले पनि त्यो मत पाउँदैन भन्ने त होइन।
अघिल्लोचोटिको तपाईँले हेर्नुभयो भने 74 सालको निर्वाचनमा राप्रपासँग 1 सिट थियो। आज राप्रपासँग सङ्घमा मात्र 14 सिट छ, प्रदेशमा अर्को 28 सिट छ, टोटल 42 सिट छ राप्रपासँग। र भोलिका दिनमा यो थप बढ्दै जान्छ। र हामीले भनेको के हो भने पहिले जनताले के गरे भने 62-63 पछाडि यो त सबै बाधक, यो देशको विकासको बाधक राजा रहेछन्, यो देशमा चाहिँ जुन शान्ति स्थिरता हुन नसक्नुको कारण राजा रहेछन्, यो देशमा यसरी युवा पलायन हुन पर्ने कारण राजा रहेछन्, यो देशमा मौलाएको गरिबीको कारण राजा रहेछन् भन्ने खालको चाहिँ काङ्ग्रेस कम्युनिस्टहरूले चाहिँ त्यो खालको एउटा भाष्य निर्माण गरिदिएर जनतालाई के गरिदिए, गुमराहमा पारिदिए, जनतालाई भ्रमित बनाइदिए। र उनीहरूले पनि हो न हो राजाकै कारणले सबै बिग्रेको रहेछ भन्ने खालको निष्कर्ष निकालेर हामी राजाको मुद्दा उठाउने पार्टीलाई उनीहरूले तुलनात्मक रूपमा कम भोट दिए। त्यो कुरा सत्य हो। तर आज त्यो अवस्था छैन। आज बिस्तारै त्यो भोट बढ्दैछ र जनताहरूले के भनिरहेका छन् भने हामीले 15-20 वर्ष काङ्ग्रेस एमालेलाई भोट दिएर काङ्ग्रेस कम्युनिस्ट जसले राजालाई हटाउने उद्योग गरे, जसले यो देशको इतिहास भत्काउने उद्योग गरे, तिनीहरूलाई हामीले भोट दिएर र यो देशकै मौलिक धर्म, संस्कृति, सभ्यता र राज संस्थालाई रुचाउने या राज संस्थालाई चाहिँ पनि स्पेस दिनुपर्छ भन्ने पार्टीलाई हामीले भोट नदिएर गल्ती गरेछौँ भन्ने महसुस आज जनतालाई हुँदै गएको छ र त्यो अनुसार मत बिस्तारै बढिरहेको छ। र भोलिका दिनमा हामी मतद्वारा नै, जनताका अभिमतद्वारा नै हामी यो व्यवस्थालाई उल्टाउँछौँ भन्ने आत्मविश्वास हामीलाई छ। संसदमा चाहिँ यहाँहरूको पार्टीको 14 जना सांसद हुनुहुन्छ, किन उहाँहरूको आवाज चाहिँ प्रभावकारी भइरहेको छैन? संसदमा उहाँहरूले किन आवाज उठाउन नसकेको हो? एउटा कुरा चाहिँ हाम्रा पार्टीका सांसदहरूले संसदमा आफ्नो बोल्ने पालोमा आफूले सक्ने ढङ्गबाट, समसामयिक ढङ्गबाट कुराहरू राखिरहनु भएको छ। तर अब स्वाभाविक रूपमा, सङ्ख्यात्मक रूपमा थोरै हुने बित्तिकै जहाँ पनि त्यो आवाज मधुरो सुनिन्छ नै। अब 20 जना बोलेको र 2 जना बोलेको आवाजको घनत्व त एउटै हुँदैन। त्यही कारणले गर्दाखेरिमा केही कमजोर जस्तो सुनिए पनि सत्य ठुलो स्वरमा बोल्न पर्दैन। सत्य बोल्नका निम्ति एकदमै भिड जम्मा गर्न पर्दैन। थोरै मात्रै मान्छे भएर पनि त्यो सत्य बोल्यो भने त्यो सत्यको यात्रा पुरा हुन्छ। र हामीलाई के लाग्छ भने आज राप्रपाका जति सांसद हुनुहुन्छ उहाँहरूले जे जति आवाजहरू उठाइरहनु भएको छ त्यो आवाज यो आवाजको एउटा बिउ मात्रै हो। त्यसले थुप्रै ठुल्ठुला आवाज र विद्रोहहरू निम्त्याउनेछ भोलिका दिनमा। र अर्को कुरा चाहिँ अहिले संसदमा तपाईँले हेर्नुहुन्छ भने हामी 14 जना सांसद हाम्रो पार्टीको रहेको छ। अरू ठुला पार्टीहरूसँग चाहिँ त्यो संसदीय व्यवस्थालाई सञ्चालन गर्ने सबै संयन्त्रहरू उनीहरूको कब्जामा छ। सभामुख अर्को पार्टीसँग छ, ठुलो पार्टीसँग छ। उनीहरूले स्वाभाविक रूपमा हाम्रा मुद्दाहरूलाई चाहिँ अलिकति त्यति स्पेस नदिने वा त्यति सुन्न नचाहेने। अरू पार्टीका मानिसहरूले पनि हाम्रा चाहिँ आवाज, किनभने आज उनीहरूसँग त जनता आक्रान्त भइसकेका छन् अनि उनीहरूसँग जनता आक्रान्त भइरहँदाखेरिमा हामीले उनीहरूका पोल खोल्दियौँ भने उनीहरूको त राजनीतिक शक्ति त गिरावट हुनतर्फ लाग्छ। त्यसकारणले पनि उहाँहरूले कतिपय अवस्थामा हामीलाई निषेध गर्ने चलन पनि रहेको छ। तर जे जति भए पनि आजको जमानामा चाहिँ कुनै पनि राजनीतिक पार्टीले वा संसदमा सभामुखले रोकेर वा कुनै राजनीतिक पार्टीले हामीलाई बोल्न नदिएर त्यो आवाज रोकिनेवाला छैन। तर सरकारले त तपाईँहरूको आवाज सुन्या नसुन्या झै गर्छ नि, सरकारले त सुन्नुपर्ने होइन? होइन, सरकारले त आजसम्म तपाईँको जनताको आवाज सुनेको कुनै रेकर्ड छ र? आजसम्म जनताको आवाज सुनिदिने खालको सरकार हुन्थ्यो भने आज देशको अवस्था यो हुन्थेन नि। सरकारले त कसको आवाज सुन्छ भने अघि मैले भनेको जस्तो उसको पार्टीका ज्यानमाराहरूको आवाज सुन्छ, उसको पार्टीका भ्रष्टाचारीहरूको आवाज सुन्छ, उसको पार्टीका ठेकेदारहरूको आवाज सुन्छ, उसको पार्टीलाई ल्याएर चाहिँ करोडौँ करोड चन्दा बुझाइदिने यो देशका भ्रष्ट र दलालहरूको कुरा उनीहरूले सुन्छन्, सरकारले सुन्छ। सरकारले जनताको कुरा सुनिदिन्थ्यो भने आज हजारौँ शिक्षकहरू आज सडकमा उत्रिन पर्थ्यो। आज तपाईँले हेर्नुभयो भने चिकित्सकहरूमाथि प्रत्येक दिन आक्रमण भइरहेको छ। बिरामीको ज्यान जोगाउने, बिरामी भएको मान्छेलाई थाहा हुन्छ कि चिकित्सकको महत्त्व कति हुन्छ। बिरामी भएर ज्यान गुमाउन लागेको मान्छेलाई जब चिकित्सकले ज्यान जोगाइदिन्छ अनि उसलाई चिकित्सकको महत्त्व थाहा हुन्छ। त्यस्ता चिकित्सक, शिक्षक जस्ता पेसाकर्मीहरू आज सडकमा चाहिँ तपाईँको सुरक्षाको माग गरेर आन्दोलन गरिरहँदाखेरिमा
आज यो राज्य कहाँ छ त? सुन्छ। यो राज्यले ती मानिसको त आवाज सुन्दैन भने हामी त स्वाभाविक रूपमा हामी प्रतिपक्षी पार्टी, हामी स्वाभाविक रूपमा आजका चाहिँ यी राजनीतिक पार्टीले राखेको भन्दा फरक मुद्दा र फरक उद्देश्य राखेर राजनीति गरेर पार्टीको आवाज त यिनीहरूले सुन्ने कुरै हुँदैन। त्यस कारणले आजको सत्ताले हाम्रो आवाज सुन्दैन। यो सत्तालाई आवाज सुनाउनका निम्ति हामीले झकझकाउन पर्छ, धकेल्न पर्छ र कानको जाली फुट्ने गरी बोल्न पर्छ र त्यो बोल्नका निम्ति हामी तयार छौँ। त्यो कसरी? त्यो बोल्छौँ नि, हाम्रो सडकमा हामी बोल्छौँ। तपाईँले अलि अगाडि हेर्नुभयो भने हामीले विशाल 10,000 मान्छेको उपस्थितिमा हामीले चाहिँ र्याली गऱ्यौँ, राज संस्थासहितको प्रजातन्त्रको पुनर्स्थापनाको माग गर्दै, सनातन हिन्दू राष्ट्रको माग गर्दै, यो सङ्घीयता नामक एउटा विष वृक्ष रोपिएको छ। जनता हाम्रा सार्वभौमिकता जुन हाम्रो अखण्डतालाई टुक्र्याउनका निम्ति जुन खालले चाहिँ विदेशीको इसारामा चाहिँ तपाईँको सङ्घीयता नामक चाहिँ तपाईँको विष वृक्ष रोपिएको छ, त्यसलाई भत्काउन पर्छ भनेर हामी आवाज उठाउँदै गर्दाखेरिमा हामीलाई साथ दिन 10,000 मानिसहरू सडकमा आए। तपाईँ 10,000 मानिस साथ दिन सडकमा आए भन्नुहुन्छ, तर जनताले पनि त तपाईँहरूलाई भोट हालेन नि, किन? होइन, भोट मैले अघि तपाईँलाई सुरुमा पनि निवेदन गरेँ, जनतालाई गुमराहमा राखियो, जनतालाई भ्रमित बनाइयो। जनतालाई के भनियो भने हेर हामी भनेको त उन्नत व्यवस्था चाहने हो, हामी भनेको त गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता भनेर चाहिँ जनतालाई भ्रमित बनाइयो। हाम्रो देशको जनताहरू त्यही हो, हामी त सोझा छौँ, हामी एकअर्कालाई छिटो विश्वास गर्छौँ। नेपाली नागरिकको विशेषता भनेको हामी छिटो एकअर्कालाई विश्वास गर्छौँ र छिटो विश्वास गर्ने नाममा उनीहरूले होला न त भनेर ती पार्टीहरूलाई भोट दिए। तर आज तिनले परिणाममा के देखाए त भनेर भन्दाखेरिमा केही पनि छैन। आज न आर्थिक रूपमा एउटा नागरिक समृद्ध छ, न सामाजिक रूपमा समृद्ध छ, न उसको चाहिँ एउटा श्रीमान आफ्नो श्रीमतीसँग बस्न सक्दैन, आफ्नो छोराछोरीलाई हुर्काएर बस्न सक्दैन, खाडीमा गएर चाहिँ 50 डिग्री तापक्रममा बेल्चा हान्नुपर्छ। त्यो बाध्यता कसले ल्याइदियो त? त्यो बाध्यता राजाले ल्याइदिएका रहेछन् त। राजाले ल्याइदिएका रहेछन् भने त 62-63 राजा गएको त आज 20 वर्ष भयो। 20 वर्षमा त एउटा सिङ्गो पुस्ता चाहिँ तपाईँको परिवर्तन हुन्छ। त्यो सिङ्गो पुस्ता परिवर्तन हुँदाखेरिमा पनि आज त झन् अवस्था उही छ। बरु त्यो बेलामा चाहिँ तपाईँको दिनमा 200 जना मान्छे विदेश जान्थे भने आज दिनमा 2000 जना मान्छे विदेश गइराखेका छन्। हैन, यो राजतन्त्र हटेर गणतन्त्र आइसकेको छ देशमा, के जनताले राजा आऊ देश बचाउनै चाहेका हुन् त? हैन, आज जुन देशभरि तपाईँले हेर्नुहुन्छ जनताहरू आजको व्यवस्थाद्वारा आकुल व्याकुल छन्। आजका राजनीतिक दलहरूले गरेको व्यवस्थाका कारणले उनीहरू आक्रान्त बनेका छन्। आज जुन खालको चाहिँ राज्य सत्ताले जुन खालको अभ्यास गरिरहेको छ, जुन खालले आज जनताका आवश्यकता र आकाङ्क्षाहरू पुरा गर्न सकेको छैन, रोजगारीका आकाङ्क्षा पुरा गर्न सकेको छैन, हाम्रो चाहिँ एउटा चाहिँ भनौँ न राष्ट्रिय एकता आज चाहिँ खलबलिएको छ। यो देशमा कहिले पनि नभएको धार्मिक सामाजिक चाहिँ सद्भाव बिग्रिने काम अहिले भएको छ। यो देशमा कहिले पनि त हिन्दू, म मुसलमान, त क्रिस्चियन, त किराँत, त बौद्ध भन्ने खालको भावना कहिले पनि थिएन। त्यो भावना आज रोपिएको छ। तर राष्ट्रिय प्रजातन्त्र पार्टीले त देशलाई हिन्दू राष्ट्र बनाउने भन्ने त्यो आवाज उठाइरहेको छ नि। तपाईँले धर्मको कुरा निकालिहाल्नुभयो, यसमा के छ तपाईँहरूको पार्टीको धारणा? यसमा एउटा म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको सर्वधर्म समभाव सहितको सनातन हिन्दू राष्ट्र। त्यो भनेको के हो भने सर्वधर्म समभाव भनेको सबै धर्म मान्ने मानिसहरूलाई हामीले उचित सम्मान दिने, सबैलाई समभाव राख्ने, सबैको धार्मिक सामाजिक उनीहरूको स्वतन्त्रताको सम्मान गर्ने र 80% भन्दा बढी हिन्दूहरू भएको यो मुलुक र विश्वमा एक मात्रै हिन्दू राष्ट्र भन्ने पहिचान भएको यो मुलुकलाई त्यो पहिचान किन भत्काइयो त भनेर भन्दा पछिल्लो समय जसरी पश्चिमाहरूले चाहिँ पैसा खर्च गरेर आफ्नो धर्मको चाहिँ विस्तार गर्नका निम्ति आज करोडौं पैसा खर्च गरेर विभिन्न सङ्घ संस्थाका नाममा चाहिँ तपाईको धर्मान्तरण गरिरहेका छन्। हुँदै नभएको हामी कहिले पनि त्यो सभ्यतामा जन्मिँदै नजन्मिएको मान्छेलाई चाहिँ तपाईको क्रिस्चियनिटीको नाममा हो हाम्रो धर्ममा भएका केही हाम्रो धर्मको आवरणमा धर्मले त कुनै पनि विभेद गर्नुपर्छ भन्दैन, तर हाम्रो धर्मका आवरणमा धर्मका ठेकेदारहरूले कहीँ हाम्रो धर्मको आवरणमा मानवीय विभेदका कामहरू गरिरहेका छन्। त्यसको आवरणमा त्यसलाई देखाउँदै यो धर्म नै खराब हो भन्ने खालको भाष्य निर्माण गरेर तपाईको कोही मानिसको निधारमा कोठी हुन सक्छ, त्यसको अर्थ त्यो मान्छे नै खराब भन्ने त हुँदैन नि।
या कोही मान्छेको हातमा अलिकति घाउ हुनसक्छ, त्यो मान्छे पुरै घाउ भएको मान्छे भन्ने त हुँदैन नि। भनेको केही समस्या हाम्रो चाहिँ धर्मका आवरणमा धर्मका ठेकेदारहरूले केही विभेदका घटनाहरू घटाइरहेका छन्, त्यसलाई देखाएर धर्मान्तरण भइरहेको छ। त्यसलाई देखाएर हाम्रो भूमिमा, हाम्रो यो चाहिँ पवित्र पाशुपत भूमि, हाम्रो पवित्र तपोभूमि हो, यो देवभूमि हो। तपाईँले हेर्नुहुन्छ भने पुराणहरूमा, संस्कृति ग्रन्थहरूमा हेर्नुहुन्छ भने यो सदियौँदेखि यो चाहिँ के हो भने पवित्र देवताहरूले चाहिँ तपस्या गर्ने भूमि हो। यो भूमिमा आज आएर जसरी हाम्रो देशको चाहिँ जुन धार्मिक सामाजिक सद्भाव फैल्याउने गरी क्रिस्चियनिटी फैल्याउने र हाम्रो धर्मलाई नाश गर्ने, जब कुनै पनि देशलाई तपाईँले हेर्नुहोस् शान्तिजी, कुनै पनि देशलाई ध्वस्त बनाउने हो भने त्यो देशको इतिहासलाई ध्वस्त बनाउनुपर्छ। इतिहासलाई ध्वस्त बनाउन यहाँ राजा र राजसंस्था ध्वस्त बनाइयो। त्यो देशको संस्कृति ध्वस्त बनाउनुपर्छ। हाम्रो देशको संस्कृति आज ध्वस्त छ। हाम्रो आफ्ना मौलिक परम्परा, पेसा, धर्म, संस्कृति आज ध्वस्त बनाइयो। हाम्रो देशको भूगोललाई भत्काउनुपर्छ। हाम्रो नेपाल एउटा एकात्मक देश थियो, त्यसलाई संघीयताका नाममा टुक्रा टुक्रा बनाएर त्यसलाई चाहिँ विभाजन गर्नतर्फ लागिएको छ। भनेको सुनियोजित रूपमा तपाईँले हेर्नुहुन्छ भने अब हुँदाहुँदै हाम्रो हिन्दू धर्मको मात्र नभइकन हाम्रो सनातन यो सभ्यताको एउटा चाहिँ शक्तिलाई जनाउने र यो ब्रह्माण्डलाई जनाउने शब्द ओम, जसलाई हामी ओमकार परिवार पनि भन्छौँ हामी सबैलाई, त्यो ओमलाई समेत शब्दकोशबाट हटाएर हाम्रो देशको धर्म संस्कृति मात्र होइन, हाम्रो भाषा पनि सिद्धाइदिने। अनि त्यो सबै सिद्धाइदिएपछि के रहन्छ त? मानिस बसेर मात्रै त वा भूगोलले मात्रै त त्यो देशको धर्म या त्यो देशको इतिहासलाई चाहिँ सम्वर्धन गर्दैन नि। त्यस कारणले गर्दाखेरिमा अहिले सुनियोजित ढङ्गबाट हाम्रो देशको भाषा, धर्म, संस्कृति, इतिहास, अखण्डता त्यो सबै नाश गर्ने चाहिँ प्रपञ्च अनुसार काम भइरहेको छ। र त्यसलाई तोड्नका निम्ति, त्यसलाई हुन नदिनका निम्ति र त्यो गर्नेहरूका निम्ति सङ्घर्ष गर्नका निम्ति राप्रपा आज मोर्चामा छ। र तपाईँले भनेको जस्तो हामी आकारले केही सानो होलाउँ, दुनियाँमा कुनै पनि चिज एकैचोटि ठुलो हुँदैन। कुनै पनि एउटा बच्चा पनि, अब तपाईँको काङ्ग्रेस 7 साल 1990 को दशकमा सरकार डराउनुको कारण किन? उसलाई अहिले हाम्रो सरकार भनेको चाहिँ यो विधर्मीहरूको सरकार हो कि। हाम्रो देशको सरकार भनेको पश्चिमाहरूले गठन गरिदिएको सरकार हो। हाम्रो देशको सरकार भनेको यो देशको यो माटोको, यो भूगोलको, हुन त उनीहरूले गुमराहमा पारेर जनतालाई भ्रमित बनाएर मत, हाम्रो जनताको मत लिए पनि यो वफादार चाहिँ जनतासँग वफादार छैन, यो पश्चिमासँग वफादार छ, यो हाम्रो देशलाई विघटन गराउन चाहने तत्त्वहरूसँग वफादार छ। हो त्यो देशलाई विघटन गराउनका निम्ति चाहिँ लागिरहेका शक्तिहरूले नै यो देशको सबै, मैले अघि भनेको जस्तो, यो देशको भाषा पनि सिद्धाइदिने, यो देशको धर्म पनि सिद्धाइदिने, यो देशको इतिहास पनि सिद्धाइदिने, यो देशको अखण्डता पनि सिद्धाइदिने। र नयाँ पुस्ता जो जन्मिन्छ त्यो नयाँ पुस्तालाई केही थाहा नै हुँदैन। यो देशको इतिहास के थियो पनि थाहा हुँदैन, भत्काइदिइसकेपछि थाहा हुँदैन। यो देशको संस्कृति के थियो पनि थाहा हुँदैन, यो देशको चाहिँ परम्परा के थियो पनि थाहा हुँदैन। के पनि नथाहा भइसकेपछि चाहिँ अनि नयाँ पुस्ताले चाहिँ यो देशका बारेमा उसले थाहा पाउँदैन। हो यही प्रपञ्च र यही षड्यन्त्रका आधारमा आज यसरी यो ओम पनि हटाउने, हाम्रो चाहिँ धर्म पनि हटाइदिने, संस्कृति पनि हटाइदिने, भूगोल पनि हटाइदिने, यो सबै गरेर अन्तत्वगत्वा यो देशलाई चाहिँ आज त अर्ध औपनिवेशिक अवस्थामा छ। देश हाम्रो छ, मान्छे हाम्रा छन्, नेता हाम्रो जस्तै अनुहार गरेका नेता छन्, हाम्रै भोटबाट जितेका छन्, तर उनीहरू वफादार कोसँग छन्, विदेशीसँग छन्। हो त्यो खालको व्यवस्थाका कारणले आज एकपछि अर्को गरेर हाम्रो भावनामाथि चोट पुर्याउने खालका कामहरू भइरहेका छन् र त्यसलाई चाहिँ हामीले परास्त गर्नै पर्छ। र त्यो परास्त गर्नका निम्ति हामी जनताका माझ गइरहेका छौँ र जनताले बिस्तारै बुझिरहेका छन्। सत्य बुझ्न ढिला लाग्छ, सत्य छिटो बुझिँदैन र मलाई विश्वास छ जनताले छिटै यो सत्य बुझ्नेछन्। अब हामी अर्को स्ट्याटसतर्फ लागौँ। तपाईँले चाहिँ भारतबाट भैँसी ल्याउने अनि चीनमा लगेर मासु बेच्ने, यो भन्न खोज्नु भएको के उल्लेख गरिदिनु न। यस्तो छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई हामीले अलिकति पृष्ठभूमिमा गएर हेर्ने हो भने उहाँ चाहिँ यो 62-63 पछाडि 63 सालमा जब उहाँ चाहिँ शान्ति प्रक्रियामा आउनुभयो, जङ्गलबाट जब उहाँ
सडकमा आउनुभयो, सदन यो काठमाडौँमा आउनुभयो। अनि उहाँले त्यो बेलामा सम्बोधन गर्ने क्रममा के भन्नुभएको थियो भने 10 वर्षमा चाहिँ हामी यो देशलाई दक्षिण एसियाकै पहिलो नम्बरको देश बनाउँछौँ, यहाँ धनी देश बनाउँछौँ भनेर उहाँले घोषणा गर्नुभएको थियो। त्यो सार्वजनिक मञ्चमा बोल्नुभएको कुरा, त्यो क्लिप्सहरू आज पनि तपाईँले पाउनुहुन्छ। र त्यो उहाँले भन्नुभएको आज झन्डै 10 वर्ष होइन 20 वर्ष पुग्न लाग्यो। त्यो 20 वर्षको बिचमा उहाँले दक्षिण एसियाकै सबभन्दा धनी देश बनाउनका निम्ति के गर्नुभयो? उहाँ 3 चोटि प्रधानमन्त्री हुनुभयो। उहाँले आफू प्रधानमन्त्री हुने बाहेक र आफ्ना मान्छेलाई मन्त्री बनाउने बाहेक, आफ्ना छोरीलाई मेयर बनाउने, आफ्ना ज्वाइँलाई मन्त्री बनाउने बाहेक, आफ्नो बुहारीलाई मन्त्री बनाउने बाहेक उहाँले त्यो धनी बनाउने काम त केही पनि गर्नु भएन। उहाँले गर्न सक्नु भएन, उहाँले गर्न जान्नु भएन, वा उहाँले गर्ने उहाँको उद्देश्य नै छैन। किन उहाँहरूलाई त किन कम्युनिस्ट भन्ने चिज तपाईँलाई भनिदिउँ, यो गरिबी बिना कम्युनिस्ट बाँच्दैन। जसरी पानी बिना माछा बाँच्दैन, त्यसै गरी गरिबी बिना कम्युनिस्ट बाँच्दैन। र जहाँ गरिबी छ त्यहाँ मात्रै कम्युनिस्ट बाँच्छ। किनभने यदि गरिबहरू धनी भयो भने त्यो कम्युनिस्ट पनि सिद्धिन्छ। त्यसै भएर कम्युनिस्टहरूले चाहिँ गरिबलाई गरिबै राखिरहन चाहन्छन् र त्यही अनुसार उहाँले आज गरिबै राखिरहनु भएको छ। 3 चोटि प्रधानमन्त्री भइसक्नुभयो। यो 20 वर्षमा कुनै न कुनै रूपमा प्रचण्डकै आसपासमा नेपाली राजनीति घुमेको छ। प्रचण्डले नै स्थापित गरेका मुद्दाहरूमा देश आज कुदिरहेको छ। तर आज त देशको गरिबी त हटेको छैन। र अनि उहाँ यति बेला आएर के गरिरहनु भएको छ भने भारतसँग हाम्रा उहाँले भैँसी, भारतबाट मुर्रा भैँसी उहाँले लिएर आउने सम्झौता गर्नुभयो। भैँसी लिएर आउने कुरा गलत होइन, हाम्रो कृषि प्रधान देश हो। कृषि प्रधान देशमा उन्नत जातका भैँसीहरू लिएर आउने विषय त्यो गलत विषय होइन। तर आज हाम्रा ती विषयहरूभन्दा कयौँ सङ्गीन विषयहरू आज भारतसँग चीनसँग छलफल गर्नुपर्ने विषय छन्। भारतसँगको कुरा गर्नुहुन्छ भने दर्जनौँ ठाउँमा आज हाम्रो सीमा मिचिएको छ। भारतले हाम्रो सीमा मिचेको छ। हाम्रो नक्सामा भएको, हाम्रो देशकै सरहदभित्र रहेको तपाईँको कालापानी, लिम्पियाधुरा जस्ता ठाउँहरूमा चाहिँ आज भारतले चाहिँ आफ्नो सेना राखिरहेको छ। त्यो सेना फिर्ता गर्न सकेको छैन। भारतसँग चाहिँ छलफल गरेर भारतको भूमि प्रयोग गरेर त्रिदेशीय व्यापार गर्नका निम्ति नेपालले काम गर्नुपर्ने थियो। नेपालसँग भएको, नेपाल र भारतबीच भएको असमान सन्धि सम्झौताहरू पुनरावलोकन गर्नुपर्ने अवस्था छ। यी कैयन विषयहरू जो आज तत्काल समाधान गर्नुपर्ने विषयहरू हुँदाहुँदै उहाँ केमा गएर अड्किरहनु भएको छ भने उहाँले भैँसी ल्याएको विषयलाई उपलब्धिका रूपमा यहाँ भनिरहनु भएको छ। र त्यति त्यो त उहाँले ल ठिक छ, त्यो भैँसी उताबाट लिएर आउने कुरा गर्नुभयो। हाम्रो चाहिँ केही भैँसीलाई चाहिँ उन्नत किसिमले चाहिँ उन्नत जातको भैँसी उत्पादन गर्नका निम्ति उहाँले त्यो भन्नुभयो। तर अहिले उहाँ चीनमा गइसकेपछि चीनसँग पनि त्यस्तै सङ्गीन विषयहरू छन्। चीनले पनि हाम्रो कयौँ सीमा मिचेको छ। भारतले मिचेको जमिन जुन हाम्रो संसदले सङ्कल्प प्रस्ताव राखेर जुन पारित गर्यो, हाम्रो चाहिँ भारतले मिचेको जमिन समेत हाम्रो नक्सामा हामीले राखेर प्रकाशित गऱ्यौँ। त्यो नक्सालाई चाहिँ आज चीनले वैधता दिएन। चीनले हालै मात्र निकालेको नक्सामा त्यो कालापानी, लिम्पियाधुरा, लिपुलेख जस्ता जमिनहरू नसमेटिएकै नक्सा उसले जारी गर्यो। त्यो कूटनीतिक रूपमा प्रधानमन्त्रीले त्यो विषय त्यहाँ गएर भन्न पर्थ्यो चीनसँग गएर। एमसीसी सम्झौता जुन अमेरिकासँग एमसीसी सम्झौता भयो त्यसलाई चीनले रुचाएको छैन। त्यसका बारेमा चीनसँग गएर छलफल गर्नु पर्थ्यो। चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ भन्ने जुन विकासको परियोजना छ, त्यो विकासको परियोजनालाई कसरी नेपालमा लागू गराएर नेपालको लगानी नपरिकन नेपालले कसरी त्यसबाट लाभ लिन सकिन्छ भन्ने कुराहरूका बारेमा छलफल गर्न जरुरी थियो। चीनसँग नेपालको सीमा जोडिएका ठाउँका नाकाहरू आज बन्द छन्। कयौँ नाकाहरू खोल्न पर्ने अवस्था थियो। तत्कालीन राष्ट्रपति विद्या भण्डारी चीन जाँदाखेरिमा गरेको फारवन सम्झौता कार्यान्वयन गर्नुपर्ने अवस्था थियो। थुप्रै कार्यान्वयन गर्नुपर्ने विषयहरू उहाँले कार्यान्वयन गर्नका निम्ति आवाज उठाउन सक्नु भएको छैन। अब उहाँ गएर चाहिँ भारत चीनलाई गएर मासु निर्यात गर्छु, भैँसीको मासु निर्यात गर्छु भनिरहनु भएको छ। भनिसकेपछि कि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हाम्रो देशको आर्थिक सामाजिक रूपान्तरणका निम्ति, आर्थिक विकासका निम्ति
र व्यापार घाटा घटाउनका निम्ति देख्नु भएको एउटा मात्रै विकल्प भनेको चाहिँ आज त्यो भैँसीको मासु बेच्ने हो। हाम्रो देशमा आज यत्रो पर्यटनको सम्भावना छ, त्यसको कुनै पर्यटनको सम्भावनाहरूमाथि यो सरकारले काम गरेको छ। यो देशका चाहिँ 10औं लाख युवाहरू आज विदेशी रहनु परेको छ। ती युवालाई यही देशमा लगाएर यो देशको आर्थिक सामाजिक स्तर वृद्धि गर्नका निम्ति उहाँले चाहिँ काम गर्नुपर्ने होइन। यो देशका युवाहरू आज बेरोजगारी भएर तडपिरहेका छन्, उनीहरूलाई रोजगारीको व्यवस्था गर्नुपर्ने होइन। यो देशमा आज पुँजी पलायन भइरहेको छ, ब्रेन पलायन भइरहेको छ। तिनीहरूलाई रोकेर यो देशमै उत्पादन बढाएर यो देशको एउटा पनि नागरिक विदेश जान नपर्ने अवस्था म सिर्जना गर्छु भनेर त्यसका निम्ति काम गर्नुपर्ने प्रधानमन्त्री झिनामसिना कुरामा अल्झिरहनु भएको छ। त्यसो भए प्रधानमन्त्रीको अमेरिका र चीन भ्रमण त सार्थक भएन त? एउटा कुरा त उहाँको भ्रमणलाई म किन सार्थक मान्न तयार छैन भनेर भन्दा प्रधानमन्त्रीको अमेरिका भ्रमण त त्यो अमेरिकाको त्यो संस्थागत भ्रमण थिएन, त्यो संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन जानुभएको हो। जहाँसम्म चीन भ्रमणको कुरा छ, अब त्यो चीन भ्रमणको सम्पूर्ण रिपोर्ट कार्ड आइसकेको छैन, त्यसलाई मैले पुरै अध्ययन गरिसकेको छैन, जसका कारणले मैले अहिले यो पुरै असफल वा सफल भनेर म टिप्पणी गर्न चाहन्न। तर अहिले जसरी देखिएको छ आवरणमा, त्यो आवरणमा देखिएको हिसाबले चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीनसँग वा भारतसँग, जुन हाम्रा छिमेकी दुईवटा महाशक्ति राष्ट्रहरू हुन्, विश्व शक्तिमान राष्ट्र बन्ने दौडमा दुईटा राष्ट्रहरू छन्, हो त्यो ती राष्ट्रहरूसँग लिन सक्ने जुन लाभ नेपालले थियो नि, कूटनीतिक लाभ, त्यो लाभ चाहिँ लिन सकेको मलाई जस्तो लाग्दैन। किनभनेदेखि चाहिँ यस अगाडिका प्रधानमन्त्रीहरूले पनि र अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पनि खालि आफ्नो सत्ता ठिकाउने र आफ्ना छिमेकीहरूलाई सन्तुलनमा राख्ने र उनीहरूद्वारा आफ्नो सत्ता चाहिँ जानका निम्ति वा सत्ता हटाउनका निम्ति वा सत्ताबाट आफूलाई हटाउनका निम्ति उनीहरूले चाहिँ कुनै त्यस्ता कामहरू नगरून् भन्ने डरबाट वा भन्ने भयबाट मात्रै उहाँ ग्रसित हुनुभएको र त्यो अनुसार उनीहरूले के चाहन्छन् त्यही कुरा गरेर भनिदिने। नत्र भनेदेखि एउटै प्रधानमन्त्री जो आफूलाई चाहिँ वामपन्थी पृष्ठभूमिको प्रधानमन्त्री भन्छन्, जो कम्युनिस्ट पृष्ठभूमिका प्रधानमन्त्री हुन्, जसले जिन्दगीभरि माओवादीले सङ्घर्ष गर्दासम्म तपाईँले याद गर्नुभयो होला, माओवादी जब युद्धमा थियो उसका दुईवटा प्रधान शत्रु थिए। त्यो भनेको एउटा अमेरिकी साम्राज्यवाद, एउटा भारतीय विस्तारवाद। उहाँहरूले जनता त्यही भनेर लडाउनु भयो। उहाँले भारतको मान्छे मार्नु भएको होइन, उहाँले अमेरिका मान्छे मार्नु भएको नि होइन। उहाँले भन्न त अमेरिकी साम्राज्यवाद भन्नुभयो, तर अमेरिका मान्छे मार्नु भएको होइन नि। उहाँले भारतीय विस्तारवाद भन्नुभयो, भारतको मान्छे मार्नु भएन। मारे त हाम्रा दाजुभाइ हो, हाम्रा दाजुभाइ भिडाएको हो। 10औं हजार मान्छे त नेपालीले ज्यान गुमाएका हुन्, नेपालीले बेपत्ता पारिएका हुन्। तर आज खोइ त उहाँ त त्यही अमेरिकी साम्राज्यवादले ल्याएको एमसीसी पनि जी हजुर गरेर उहाँले स्वीकार गर्नुभयो। भारतको विस्तारवाद भनेर गाली गर्नुभयो, तर भारतमा गएर उहाँ त लम्पसारै पर्नुभयो। उहाँ त धर्मलाई अफिम भनेर हाम्रा चाहिँ देशका चाहिँ पण्डित पुरोहितलाई मार्दै हिँड्नुभयो। उहाँहरू खुलेआम चाहिँ एउटा चाहिँ तपाईँको व्यासमा बसेर वाचन गरिरहेको पण्डितलाई चाहिँ उहाँले मार्दै हिँड्नुभयो। तर उहाँ त महाकालेश्वरमा गएर तपाईँको गेरु वस्त्र धारण गरेर जम्मै पाप मोचन गर्नका निम्ति भनेर पूजा गर्न थाल्नुभयो। उहाँले त हामीलाई त के सिकाउनु भयो भन्दा त्यो धर्म त अफिम हो, धर्म त मान्नु हुँदैन, भगवान् भन्ने हुँदैन भनेर हामीलाई सिकाउनु भयो। युवाहरूलाई मार्नुभयो, मराउनु भयो, लडाउनु भयो, आफ्ना कयौँ महिलाका सिउँदो पुछिदिनु भयो, कयौँ बालबालिकालाई टुहुरा बनाइदिनु भयो। यो देशलाई दशकौँ पछाडि पारिदिनु भयो उहाँले युद्धका नाममा। तर उहाँ त आज गएर त महाकालेश्वरमा गएर गेरु वस्त्र धारण गर्नुपर्ने रहेछ त। यत्रा नौटङ्की किन गर्नुभयो उहाँको युद्धको? त्यस कारणले गर्दाखेरिमा प्रचण्डहरूबाट अब यो मुलुकले रूपान्तरण पाउँदैन। प्रचण्डहरूबाट अब आश गर्नु भनेको हामी अझै पछाडि जानु हो, हामी अझै पछाडि पर्नु हो, हाम्रा अझै युवाहरू पलायन हुनु हो, अझै हाम्रा बाबुआमाले चाहिँ आफ्ना छोराछोरीलाई हुर्काई बढाइ गरेको छोरो 22-24 वर्षको छोरोलाई आज विदेश पठाउनु परेको छ। जुन बेला छोराले तातो पानी तताएर खान देला भन्ने उमेरमा मजदुरी गर्नका निम्ति दुबई, कतार र साउदी अरबका चाहिँ तपाईँको 50 डिग्री तापक्रममा जान परेको छ। मलाई चाहिँ घाटा लैजाँदाखेरिमा मलाई दुईपट्टि बोकेर लैजाला मेरो छोराले भनेर कुरेर बसेका बाबुआमाले चाहिँ काठको बाकसमा बन्द भएर आएको छोरालाई आफूले बोकेर लिएर आउनु परेको छ।
योभन्दा ठुलो पीडादायी अवस्था के हुनसक्छ देशको? हो यो अवस्था सिर्जना गर्ने प्रचण्डहरू अझै पनि हामीले चाहिँ यिनलाई क्रान्तिकारी, अझै पनि यिनलाई हामीले क्रान्तिका नायक, अझै पनि यी मान्छेहरूले चाहिँ देश बनाउँछन् भन्नु भनेको हामी थप मूर्ख हुनु हो। त्यसकारणले यो मूर्खता अब हुनु काम छैन। त्यसकारणले अब देशको चाहिँ तपाईको जनता, राजनीतिक पार्टी र राजा यो तीनवटै शक्ति मिलेर अब गयो भने मात्रै यदि विदेशीले हामीलाई खेल्न पाउँदैनन्, नत्र सधैँ हामी फलाना राजावादी भन्ने अर्काले खिचिटिउरी गर्ने, अर्काले अर्को फलानो भन्ने खिचिटिउरी गर्ने, हामी एकअर्का बीच झगडा गरिरहने, अनि भाइ फुटे गवार लुटे भनेको जस्तो हामी आफू झगडा गरिरहने, अनि हाम्रो देशमा चाहिँ आउने विदेशीले बुट बजार्ने, अनि विदेशीका इसारामा हाम्रो देशको शासन सत्ता चल्ने, हाम्रा युवा चाहिँ गएर विदेशमा गएर चाहिँ गाडीमा मजदुरी गर्ने, अनि हाम्रा देशमा चाहिँ आएर विदेशीहरूले शासन गर्ने, यो देश अब यसरी धान्न सक्दैन। युद्ध लडेर आएका माओवादी र राजाहरू चाहिँ मिल्न सक्छन् त? अब मिल्न पर्छ। दुनियाँमा हेर्नुहोस्, स्थायी शत्रु स्थायी मित्र भन्ने हुँदैन राजनीतिमा। त्यो मात्रै होइन, अब त्यो राजनीतिको स्थायी मित्र र स्थायी दुश्मनको कुरा मात्रै होइन, अब आवश्यकताको कुरा हो। अब मुलुकले के खोजिरहेको छ भन्ने कुराहरू हो। राजा जहाँ जहाँ जान्छन् त्यहाँ हजारौँ मानिस जानुको कारण के हो? राजाले त पैसा दिएर बोलाएको होइन। यहाँ आजका राजनीतिक पार्टीले जस्तो चाहिँ तपाईँको मासु भात खुवाएर बोलाएको होइन, मोटरसाइकलमा पेट्रोल हालिदिएर बोलाएको होइन। त्यो राजा जता जता जाँदा त्यतै नेपाली झन्डा फहराएर एउटा उन्मुक्त भावनामा मानिस किन गइरहेका छन् भनेर भन्दा आज उनीहरू एउटा अभिभावक नभएर यो देशको अभिभावक मानेका आफ्ना नेताहरू विदेशीका गुलाम भएको देखेर उनीहरू आज बेचैन भएका छन्। त्यो बेचैन भए बेलामा के गर्छ मान्छे तिर्खाएको बेलामा पोखरीमा जाँदैन? जान्छ नि। हो आज जसरी देश टुहुरो भएको छ, देशमा चाहिँ एउटा चाहिँ अभिभावकीय संस्था राज संस्था थियो, सयौं वर्षको एउटा चाहिँ अविच्छिन्न एउटा चाहिँ एक सार्वभौमिकतालाई अखण्डित बनाएर लिएर आइरहेको एउटा संस्था होइन, व्यक्ति होइन। मैले अघि तपाईँले सुरुमा स्ट्याटसको कुरा गर्नुभयो, त्यसमा मैले एउटा शब्द त्यो राजमुकुट भनेको छु नि। त्यो राजमुकुट भनेको चाहिँ के हो भने तपाईँको त्यो राजाले लाउने मुकुट भन्ने अर्थ मात्रै बुझ्नु हुँदैन। त्यसको अर्थ त्यो बिम्ब के हो भने त्यो राजमुकुट भनेको चाहिँ हाम्रो देश भारत जस्तो एउटा महान ठुलो देश चाहिँ बेलायतको गुलाम भयो। त्यो त्यति ठुलो देश बेलायतको गुलाम भइरहँदा पनि हाम्रा चाहिँ वीर वीरङ्गनाहरूले चाहिँ ती फौजलाई तपाईँका ढुङ्गा मुढा हानेर तपाईँको फिर्ता गर्थे। त्यो इतिहास हो नि हाम्रो। तर आज ताकत छ भारतका विरुद्ध। जसरी चाहिँ युद्ध गर्ने बेलामा प्रचण्डले चाहिँ भारतीय विस्तारवाद भन्नुहुन्थ्यो, तर उहाँको त अभिगत त के रहेछ, उहाँको रियालिटी त उहाँको के रहेछ भनेर त उहाँ त त्यही भारतमै लुकेर भनिरहनु भएको रहेछ नि त। भारतीय विस्तारवाद कति ठुलो धोका, यति ठुलो धोका जनतालाई दिन उहाँलाई अलिकति शरम लागेन? भारतमै लुकेर भारतकै विरुद्ध उहाँले गाली गर्ने भारत। तर आज त देखियो त उहाँको त चरित्र त, उहाँ त भारत प्रस्त व्यक्ति हुनुहुँदो रहेछ। भारतले जे भन्ने त्यतैको पछाडि लाग्नु हुँदो रहेछ होइन। त्यस कारणले गर्दाखेरिमा चाहिँ त्यो राजमुकुट भनेको चाहिँ त्यो हाम्रो जुन सार्वभौमिकता सार्वसत्ता थियो नि। आज तपाईँको गोर्खाली भनेर तपाईँको आज बेलायतले किन फौज लिन्छ? गोर्खाली फौज के बेलायतीसँग हतियार छैन होला? उनीहरू के बलिया बाङ्गा छैनन् होला? नेपालको भन्दा त औसत आयु उनीहरूको बढी छ त। नेपालीसँग भन्दा बढी सम्पत्ति उनीहरूसँग छ। नेपालीसँग भन्दा बढी चाहिँ तपाईँको शक्ति उनीहरूसँग छ। नेपालसँग भन्दा बढी हतियार उनीहरूसँग छ। बम बारुद गोला सबै उनीहरूसँग छ। पैसा उनीहरूसँग छ। सबै उनीहरूसँग छ। तर पनि आज किन गोर्खाली सेना भनेर हाम्रो देशका दाजुभाइहरू उनीहरूले सेना बनाएर लान्छन् भन्दा हाम्रो देशसँग त्यो छ जुन अरू विश्वसँग कसैसँग छैन। हामीसँग त्यो हिम्मत छ, त्यो साहस छ। हाम्रो सार्वभौमसत्ता, हाम्रो अखण्डता र हाम्रो चाहिँ जुन इतिहासको रक्षा गर्नका निम्ति हाम्रो देशका एक नागरिकहरू आज हतियार लिएर उठ्न सक्छन्। आज एक नागरिकहरू हाम्रो देशको स्वाधीनतालाई रक्षा गर्नका निम्ति तपाईँको युद्धको मैदानमा भिड्न सक्छन् र त्यो हिम्मत नेपालीसँग छ। हो त्यो हिम्मतको नाम हो गोर्खा हो। त्यस कारणले गर्दाखेरिमा चाहिँ म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने नेपालीहरू अब जति नेपालीलाई भ्रममा राख्न पर्ने थियो, जति गुमराहमा राख्न पर्ने थियो, जति मान्छेलाई चाहिँ आजसम्म चाहिँ जसरी अँध्यारोमा राखिएको थियो, अब त्यो दिन गइसकेको छ। अब जनताले बुझिसकेका छन्। अब जनताले को फटाएरहेछ र को सज्जन रहेछ भन्ने कुरा बुझिसकेका छन् भन्ने मलाई लाग्छ।
अब तपाईँको अर्को स्ट्याटसतर्फ लागौँ हामी होइन। तपाईँले चाहिँ शिक्षक र चिकित्सकहरूको आन्दोलनलाई टिप्पणी गर्नुभएको रहेछ, यसमा चाहिँ सरकारले उनीहरूको माग किन सुनवाई गरेनन् त? मैले अघि पनि सुरुमा भने अहिलेको सरकारलाई चाहिँ तपाईँको यो देश कसले बनाइरहेको छ भन्ने थाहा छैन। यो देश बनाउनमा महत्त्वपूर्ण भूमिका शिक्षक र चिकित्सकको छ। देश बनाउनु भन्नुको अर्थ यो भौतिक विकासको मात्र मैले कुरा गरिनँ। शिक्षक भनेको त्यो पेसाकर्मी हो जसले एउटा सभ्य, शालीन र शिष्ट नागरिकको निर्माण गर्छ। शिक्षकले कस्तो शिक्षा दिन्छ भन्ने आधारमा त्यो देशमा कस्तो नागरिक निर्माण हुँदैछ भन्ने कुरा थाहा हुन्छ। त्यो शिक्षकले कस्तो शिक्षा दिन्छ भन्ने आधारमा त्यो देशका नागरिकको इमान निर्माण हुन्छ, त्यो देशका नागरिकको चाहिँ तपाईको भविष्य निर्धारण हुन्छ। तर त्यस्ता शिक्षकहरू जुन आज 77 जिल्लाका शिक्षकहरू सडकमा आएर हाम्रा मागहरू पुरा गरिदेऊ भनेर स्कुल बन्द गरेर सानसाना बालबालिकाको चाहिँ तपाईको शिक्षा पाउने अधिकार, जुन उनीहरूले विद्यालय जान पाउने अधिकार वा विद्यालयमा उनीहरूको पढाइलाई बन्द गरेर आज सडकमा आन्दोलन गरिरहँदाखेरिमा उनीहरूको मागलाई चाहिँ राम्रोसँग सरकारले सम्बोधन गर्न सकेको छैन। हेर्नुहोस्, विकसित देशहरूमा तपाईँले हेर्नुहुन्छ भने सबैभन्दा बढी सम्मान शिक्षकको हुन्छ। युरोपका देशहरू हेर्नुहोस् वा एसियाकै देशहरू हेर्नुहोस्, तपाईको विकसित देशहरूले सबैभन्दा बढी महत्त्व शिक्षकलाई दिन्छ। तर हाम्रोमा शिक्षकलाई के गरिएको छ? उ बेलामा तपाईँको आन्दोलन गर्ने बेला शिक्षकलाई सबैलाई झोला बोकाए, त काङ्ग्रेस, त एमाले, त माओवादी, त फल्ना भनेर सबैलाई शिक्षक, ऊ त शिक्षक हुनुपर्ने हो नि। पहिला त यो नागरिकलाई चाहिँ तपाईँको विद्यार्थीलाई पढाउने ऊ त शिक्षक हो नि। ऊ त राजनीतिक उसको एउटा आस्था हुन सक्ला, हरेक मान्छेको एकवटा पार्टीप्रति आस्था हुन सक्ला, उसले गएर कसैलाई मतदान गर्न सक्ला। तर ती शिक्षकहरूलाई पार्टीको झोला बोकाए अनि अहिले यति बेला आएर चाहिँ शिक्षकका चाहिँ मुद्दाहरू, जब शिक्षकका माग आयो अनि त्यसपछि चाहिँ उसलाई चाहिँ तपाईँको सडकमा अलपत्र पारेर चाहिँ आज त शिक्षकका बारेमा त गम्भीर त देखिँदैन त यो सरकार त। त्यस कारणले शिक्षकलाई सडकमा राखेर मुलुक बन्दैन। र जहाँसम्म स्वास्थ्यकर्मीको कुरा भन्नुभयो, तपाईँले हेर्नुभयो भने यो 1 महिनाको बिचमा मात्रै दर्जनौँ चिकित्सकहरूमाथि हातपात भइसकेको छ। चिकित्सकलाई त हामीले त सम्मान गरेर एउटा भगवानको रूप भनेको हो, तर चिकित्सक भनेको त भगवानै त होइन नि त। अनि त्यो चिकित्सकले कोही पनि मान्छेलाई त उसले उपचार पो गर्छ त, उसले ज्यान जोगाउने ग्यारेन्टी दिन सक्छ कसैलाई? उसले आफ्नो जानेको सिप प्रयोग गरेर उसले उच्चतम प्रयास गर्छ कि त्यो मानिसलाई, बिरामीलाई जोगाउँ, उसलाई बचाउँ भनेर प्रयास गर्छ। तर ऊ भगवानै त होइन। भगवानले नै पनि त आजसम्म त कसैलाई पनि ज्यान जोगाउन सक्नु भएको छैन, किन मृत्यु भनेको त अवश्यम्भावी छ, मृत्यु त हुन्छ होइन। त्यस्तो खालको चिकित्सकलाई चाहिँ तपाईँका प्रत्येक दिन आक्रमण भइरहेछ होइन। कार्यस्थलमा बसेको शिक्षक आज के अरे चिकित्सक तपाईँको सुरक्षित छैन, हातपात भएको छ। अनि ती चिकित्सकहरू आएर चाहिँ मेरो ज्यान जोगाइदेऊ, मैले मेरो ज्यान जोगियो भने मात्र म अर्काको ज्यान जोगाउन सक्छु भनेर अलाप बिलाप गरिरहेको छ। तर त्यो चिकित्सकलाई चाहिँ तपाईँको हातपात गर्ने मान्छेहरूलाई पक्रिन सकेको छैन, उनीहरूलाई कारबाहीको दायरामा ल्याउन सकेको छैन। आज एउटा चिकित्सक एक ठाउँमा पिटिएको छ, भोलि अर्को ठाउँमा चिकित्सक पिटिएको छ, चिकित्सकलाई पिटेको छ, चिकित्सक असुरक्षित छन्, शिक्षक सडकमा छन्। अनि शिक्षक पनि सडकमा, चिकित्सक पनि सडकमा, वकिल पनि सडकमा, अब जम्मै सडकमा गइदिएपछि देश कसरी बन्छ? यो तरिकाले चाहिँ आज न राजनीतिक रूपमा यो देशका नागरिक चाहिँ सन्तुष्ट छन्, न यो देशका पेसाकर्मीहरू सन्तुष्ट छन्। अनि प्रचण्ड वा चाहिँ यो देशका मन्त्री प्रधानमन्त्रीहरू अनि यो त अग्रगमन भनेको छ, यो त तपाईँको नेपालीको अधिकार भनेको छ संविधान, त्यसले खान दिन्छ र मान्छेलाई? हजुर, यहाँ अमूल्य समयको साथ आइदिनु भयो, धन्यवाद सर यहाँलाई। धेरै धेरै धन्यवाद, मलाई पनि अमूल्य समय तपाईँहरूले दिनुभयो, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका तथा पूर्व पत्रकार समेत रहनुभएको उद्धव राज भेटवाल। उहाँले चाहिँ राजा देशमा फर्किनुपर्छ भन्ने केही अभिव्यक्तिहरू राख्नुभयो र उहाँको स्ट्याटसको विषयमा रहेर आज हामीले केन्द्रित रहेर कुराकानी गऱ्यौँ। सामाजिक सञ्जालको कुरामा हामी फेरि फरक विषयका साथ पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा चाहन्छु। नमस्कार।